हेलो क्लास 12 स्टुडेन्ट्स। अस्ति नै फेरि एनइबीले केही क्वेसन्सहरू दुबारा फेरि एकपटक रिइस्यु गरेका छन् र त्यही सेट ए को क्वेसन नम्बर 20 एउटा प्रवेश भन्ने साथीलाई प्रब्लम आएकोले उसले मलाई कमेन्ट गर्यो कि सर यो क्वेसन गरिदिनु भनेर। सो त्यही क्वेसनतर्फ लागौँ। क्वेसन मल्टी इन्कम स्टेटमेन्ट। योभन्दा अगाडि मैले एनएफआरएस मेथडले यही क्वेसन सल्भ गरेर अपलोड गरेको थिएँ र आज यस भिडियोमा मल्टी इन्कम स्टेटमेन्ट मेथड थ्रु यो क्वेसन सल्भ गर्नेछौँ। क्वेसन सबजना आफ्नो अगाडि राख्नुहोस् है। क्वेसनमा हेर्नु यहाँपट्टि के दिएछ, सेल्स भनेर दिएछ। हेर्नु त क्वेसनमा सेल्स भनेर दिएछ। मल्टी इन्कम स्टेटमेन्टमा जहिले नि सेल्सबाट स्टार्ट गर्नु। सेल्स 5,20,000। त्यसपछि के गर्ने हो भने सेल्सबाट नि हामीलाई कस्ट अफ गुड्स अफ सोल्ड निकाल्नुपर्छ, मतलब लेस गर्नुपर्छ। र कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने? ओपनिङ स्टक मतलब ओपनिङ इन्भेन्ट्री। यहाँ क्वेसनमा हेर्नु त क्वेसनमै दिएको हुन्छ क्या। यहाँ हेर्नु ओपनिङ इन्भेन्ट्री भनेर 60,000 दिएछ। त्यही ओपनिङ इन्भेन्ट्री यहाँ त्यही क्वेसनमा फेरि पर्चेस भनेर दिएछ। पर्चेस ओपनिङ इन्भेन्ट्रीमा पर्चेस एड गर्ने र त्यसपछि लेस क्लोजिङ स्टक गर्ने र त्यो हाम्रो हुन्छ कस्ट अफ गुड्स सोल्ड। र यो जुन हाम्रो कस्ट अफ गुड्स सोल्ड आछ त्यसलाई के गर्ने? अब सेल्सबाट हामी रिड्युस गरिदिने। सेल्स हाम्रो कति छ? 5,20,000। र जुन हामीले यो कस्ट अफ गुड्स सोल्ड निकाले 2,90,000, यसलाई 5,20,000बाट माइनस गरिदिनु छ। माइनस गरेपछि कति आउँछ? 2,30,000। 2,30,000 आएपछि अब हामी नेक्स्ट गर्नेछौँ अपरेटिङ एक्सपेन्सेस। जुन हाम्रो यो ग्रस प्रफिट आछ नि, मतलब सेल्समा कस्ट अफ गुड्स सोल्ड रिड्युस गरेपछि हाम्रो ग्रस प्रफिट आछ। ग्रस प्रफिटमा अब हामीले लेस अपरेटिङ एक्सपेन्सेस गर्छौँ र अपरेटिङ एक्सपेन्सेसमा हाम्रो दुईवटा हेडिङ हुन्छ। एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अर्को हेडिङ हुन्छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। र यहाँपट्टि क्वेसनमा हेर्नुहोस्, मैले सबैभन्दा अगाडि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई लेखेछु। अफिस एन्ड एडमिनिस्ट्रेटिभ हेडमा के दिएछ भने हामीलाई रेन्ट दिएछ सबैभन्दा अगाडि। त यहाँपट्टि हेर्नुहोस्, रेन्ट हामीले के गरेँ? यहाँपट्टि रेन्ट 20,000, स्टेसनरी 9,000, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड एडिसनल इन्फर्मेसनमा गएर हेर्नुहोस्, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर दिएछ हामीलाई 8,000। त हामी के गर्छौँ? त्यो एक्सपायर्ड भएपछि त्यो हाम्रो लागि खर्च हो, अनि त्यो खर्च हाम्रो केमा जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा गएर रिकर्ड हुन्छ। त्यही प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 8,000, डिप्रिसिएसन एन्ड इक्विपमेन्ट 10,000। कसरी आयो? यहाँ एडिसनल इन्फर्मेसनमा गएर हेर्नुहोस्, डिप्रिसिएसन चार्ज अन इक्विपमेन्ट 10% छ र चार्ज अन बिल्डिङ 5% छ। अनि हाम्रो इक्विपमेन्टको टोटल अमाउन्ट कति छ? 1 लाख। त हामीले 1 लाखमा के गरे? 10% काटे। 1 लाखमा 10% काटेपछि कति आयो हाम्रो? 10,000। त्यस्तै बिल्डिङमा गएर हामीले फेरि 5% काटे। बिल्डिङमा हाम्रो कति छ अमाउन्ट? बिल्डिङमा हाम्रो अमाउन्ट छ 30,000। 3 लाख। 3 लाखको 5% कति हुन्छ? 15,000। त्यही 15,000 डिप्रिसिएसन बिल्डिङमा र 10% इक्विपमेन्टमा काटेपछि 10,000। अनि त्यही स्यालेरी क्वेसनमा दिएछ 60,000। यो सबलाई एड गर्नुहोस्। यो जति निकाले यो सबलाई एड गर्नुहोस्। एड गरेपछि के हुन्छ हाम्रो? टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,22,000। अब यो हाम्रो एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो। अब हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस निकाल्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको नि तपाईँ जब सामान आफ्नो बेच्न जानुहुन्छ मार्केटमा, त्यो टाइम तपाईँको कति खर्चहरू हुन्छ। जस्तै सेल्स कमिसन, एडभर्टाइजमेन्ट एक्सपेन्सेस, प्रमोसन गर्नुहुन्छ तपाईँ आफ्नो सामानहरूको, एडभर्टाइजिङहरू गर्नुहुन्छ, आफ्नो सेल्स म्यानेजरहरूलाई स्यालेरी दिनुहुन्छ, त्यो सबै के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ। र क्वेसनमा हामीलाई नि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा एडजस्ट हुने दुईवटा क्याटेगोरी मात्र दिएछ, दुईवटा कुरा मात्र दिएछ। एउटा हामीलाई दिएछ सेल्स कमिसन 40,000। यहाँ हेर्नुहोस्, सेल्स कमिसन भनेर 40,000 दिएछ। र अर्को हामीलाई दिएछ एडभर्टाइजमेन्ट एक्सपेन्सेस 10,000। यही दुईवटालाई हामी के गर्छौँ? यहाँपट्टि लेख्छौँ 40,000 सेल्स कमिसन, एडभर्टाइजमेन्ट एक्सपेन्सेस 10,000 र यो दुवैलाई एड गर्छौँ। र एड गरेपछि हाम्रो के आउँछ? टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो टोटल आयो। यो जुन हामीले निकाले नि भर्खर टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो भ्याल्यु
र यो टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो भ्याल्यु, यो दुवैलाई हामी के गर्छौँ एड गर्छौँ र एड गरेपछि हाम्रो आउँछ टोटल अपरेटिङ एक्सपेन्सेस। र हामीले यहाँपल्टि के गरेको थिएँ लेस अपरेटिङ एक्सपेन्सेस, त टोटल अपरेटिङ एक्सपेन्सेस हाम्रो 1,72,000 छ, यसलाई ब्र्याकेटमा लेख्ने र यो अमाउन्टलाई यो 2,30,000 जुन ग्रस प्रफिट आछ नि यो ग्रस प्रफिट यसबाट रिड्युस गरिदिने। 2,30,000 मा हामी के गर्ने 1,72,000 काटिदिने अनि हाम्रो कति बाँकी रहन्छ 5,58,000 हाम्रो आयो। अनि यो माइनस गरेपछि हाम्रो प्रफिट फ्रम अपरेसन कति आयो 58,000। अब प्रफिट फ्रम अपरेसन आएपछि हाम्रो फर्मेटमा नेक्स्ट कुरा के हुन्छ भने एड अदर इन्कम र लेस अदर एक्सपेन्सेस। अदर इन्कममा हामीलाई क्वेसनमा दुईवटा कुरा दिएछ, एउटा हेर्नु यहाँ हेर्नु त क्वेसनमा हेर्नु सबजना 10% इन्भेस्टमेन्ट मतलब हामीले कुनै कुरामा 10% लगानी गरेछौँ। यहाँपल्टि हेर्नुहोस् 10% इन्भेस्टमेन्ट 1,50,000 यसबाट हामीलाई इन्भेस्टमेन्ट गरेछौँ तर हामीलाई इन्ट्रेस्ट आएको छैन, मतलब यसबाट जुन इन्ट्रेस्ट हामीलाई पाउनु पर्ने छ नि त्यो क्रेडिट साइडमा हामीलाई दिए छैन। त हामी के गर्छौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो 15,000 हो। यहाँपट्टि क्रेडिट साइडमा सरी दिएको छ, मैले मिस्टेक गरेँ, क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 15,000 भनेर दिएकै छ। अनि यो 15,000 कहाँबाट आयो यदि क्वेसनमा कहिलेकाहीँ एकछिन कहिलेकाहीँ के हुन्छ भने कहाँ गयो क्वेसन गाह्रो छ। कहिलेकाहीँ क्वेसनमा क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट नदिएर मात्र डेबिट साइडमा 10% इन्भेस्टमेन्ट भनेर दिन्छ। त्यो टाइममा तपाईँहरू आफैले दिमाग लगाउनु होला कि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ र तपाईँलाई त्यसको 10% इन्ट्रेस्ट नि आउनुपर्छ। र यदि क्वेसनमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर क्रेडिट साइडमा दिए छैन तपाईँहरू आफैले यहाँपट्टि के गर्नु होला इन्ट्रेस्ट रिसिभेबल लेखेर यहाँपट्टि 15,000 लेखिदिनु होला। यदि क्वेसनमा क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको हुँदैन भने तर यहाँपट्टि दिएछ त्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएछ डाइरेक्ट हामी यहाँपट्टि लेखिदिन्छौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 15,000। अनि त्यसपछि हामीलाई अदर सर्भिस रेभेन्यू भनेर 40,000 दिएछ। त यो अदर सर्भिस रेभेन्यू नि हाम्रो यहाँतिर 40,000 आउँछ मल्टी इन्कम स्टेटमेन्टमा। यो हामीले के गरे एड अदर इन्कम गरिदिए। अब यसबाट हामी के गर्छौँ लेस अदर एक्सपेन्सेस। लेस अदर एक्सपेन्सेसमा यहाँपट्टि हेर्नुहोस् इन्ट्रेस्ट पेड भनेर यहाँ दिएको होला, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 10,000 दिएछ यहाँ हेर्नु सबजना। अनि यही 10,000 हामी के गर्छौँ अदर एक्सपेन्सेसमा गएर काट्छौँ। अब हामी यहाँ के गर्छौँ लेस अदर एक्सपेन्सेसमा 10,000 काट्छौँ। अब हेर्नु हामीले के गरे प्रफिट फ्रम अपरेसन हामीले 58,000 निकालेको थियो, त्यसमा हामीले के गरे एड अदर इन्कम गरे। अदर इन्कममा हाम्रो के थियो दुईटा हेडिङ थियो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अदर सर्भिस रेभेन्यू। यो दुवैलाई हामी एड गर्ने अनि यसबाट के गर्ने लेस अदर एक्सपेन्सेस 10,000 घटाउने। अब 58,000 प्लस 50,000 प्लस 40,000 माइनस 10,000 यो हाम्रो 1,03,000 जुन आउँछ नि यो सब टर्म्सहरूलाई सिम्प्लिफाई गरेर यो हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस हो, सरी प्रफिट बिफोर ट्याक्स हो। इन्ट्रेस्ट एक्सपेन्सेस त हामीले लेस गरेको थियो, यहाँ हाम्रो प्रफिट बिफोर ट्याक्स 1,03,000। अब प्रफिट बिफोर ट्याक्स आयो त प्रफिट बिफोर ट्याक्समा हामीलाई के गर्नु छ फर्मेटमा के दिएछ लेस ट्याक्स गर्नुपर्छ। ट्याक्स यहाँ एडिसनल इन्फर्मेसनमा हेर्नु त सबजना यहाँ के भनेछ प्रिपेड इन्सुरेन्स डिप्रिसिएसन हेर्नु आइभी नम्बरमा हेर्नु एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर इन्कम ट्याक्स भनेर 25% दिएछ नि यही 25%लाई तपाईँहरूलाई यहाँपट्टि आएर लेस गर्नु छ। यो जुन प्रफिट बिफोर ट्याक्स आछ 1,03,000 यसबाट तपाईँलाई 25% काट्नु छ र 25% काटेर तपाईँलाई कति आउँछ नेट प्रफिट। यो 25% काटेर यति 25,750 आयो, यसलाई यहाँबाट लेस गरिदिनु नेट प्रफिट 77,250। अब यो हाम्रो नेट प्रफिट आयो। अब यहाँबाट हामी अगाडि गएर स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन फाइन्ड गर्छौँ। हामीले नेट प्रफिट निकाले। अब हेर्नु फाइनेन्शियल स्टेटमेन्ट फाइन्ड गर्नुभन्दा अगाडि यहाँ क्वेसनमा हामीलाई रिटेन्ड अर्निङ भनेर 40,000 लेखेर तोकिएको छ। यो रिटेन्ड अर्निङ भनेको नि ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ हो। यहाँबाट हामीलाई के गर्नुपर्छ भने क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ निकाल्नुपर्छ र यसलाई निकाल्ने फर्मेट यहाँपट्टि मैले गरेछु। यहाँपट्टि हेर्नु स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ अफ अ कम्पनी एज अन 31 चैत्र पार्टिकुलर्स लेख्ने डिटेल टक्क
फर्मेट बनाइदिने। त्यसपछि हेर्नुहोस् फर्मेटमा हाम्रो के हुन्छ भने ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ क्वेसनमा दिएछ हामीलाई ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर 40,000। त यहाँपल्टि हामी 40,000 गर्छौँ अनि अगाडि जुन हामीले नेट प्रफिट निकालेको थियो त्यो नेट प्रफिट हामी यहाँपल्टि एड गर्छौँ। नेट प्रफिट हाम्रो कति आएको थियो 77,250। यही हामी यहाँपल्टि एड गरे। यो रिटेन अर्निङमा नेट प्रफिट एड गरेपछि टोटल प्रफिट अभाइलेबल फर डिस्ट्रिब्युसन आउँछ। यो जुन प्रफिट आयो नि हाम्रो यो 117,250 यो हाम्रो टोटल प्रफिट अभाइलेबल फर डिस्ट्रिब्युसन हो। यसबाट हामी के गर्छौँ लेस डिभिडेन्ड गर्छौँ। अब क्वेसनमा हेर्नु क्वेसनमै तपाईँलाई डिभिडेन्ड दिएछ एन्टरिम डिभिडेन्ड भनेर 8,000 दिएछ। यहाँपल्टि हेर्नुहोस् एन्टरिम डिभिडेन्ड भनेर 8,000 त्यही हामीले यहाँपल्टि लेस गरिदिए। यो लेस गरेपछि हाम्रो आउँछ क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ। क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ कति आयो 1,09,250। अब यो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ जुन छ नि फाइनेन्सियल स्टेटमेन्ट फाइन्ड गर्दा सबैभन्दा लास्टमा गएर हामीलाई त्यो एड गर्नुपर्छ। त्यो म तपाईँलाई पछि अगाडि सल्युसन्स बताउँदा म तपाईँलाई एकचोटि इन्फर्म गर्छु, चिन्ता नगर्नुहोस्। अब हामी एसेट्स स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा पुगे। मल्टी इन्कम स्टेटमेन्टमा स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन निकाल्दा हाम्रो सबैभन्दा अगाडि एसेट्सलाई टोटल एसेट्स निकाल्नुपर्छ। त टोटल एसेट्स यहाँ एसेट्स तपाईँ हेडिङ लेख्नुहोस् अन्डरलाइन गर्नुहोस्। अन्डरलाइन गरेपछि करेन्ट एसेट्स लेख्नुहोस्। यो एसेट्सको फर्स्ट टपिक हो करेन्ट एसेट्स। अब करेन्ट एसेटमा हेर्नु क्वेसनमा हामीलाई के दिएछ प्रिपेड इन्सुरेन्स भनेर 10,000 दिएछ। क्वेसनमा प्रिपेड इन्सुरेन्स भनेर 10,000 दिएछ र त्यही एडिसनल इन्फर्मेसनमा गएर प्रिपेड भनेको के हो हामी कसैलाई एडभान्समा दिइरहेछौँ। एडभान्समा दिए मतलब त्यो हाम्रो लागि एउटा एसेट्स हो। एसेट्स मतलब त्यो हाम्रो एउटा निजी आफ्नै सामान जस्तै नै हो। त्यो प्रिपेड इन्सुरेन्स भनेको हामीले एडभान्समा 10,000 दिएछौँ र एडिसनल इन्फर्मेसनमा के भनिरहेछ हामीलाई प्रिपेड इन्सुरेन्स 8,000 एक्सपायर्ड। जुन हामीले 10,000 प्रिपेड इन्सुरेन्स पेड गरेको थियो नि कुनै इन्सुरेन्स कम्पनीलाई त्यसबाट 8,000 एक्सपायर्ड भयो। 8,000 एक्सपायर्ड भएपछि अब हामीसँग कति प्रिपेड इन्सुरेन्स बाँकी भयो 10,000बाट 8,000 घटाइदिने त्यही 2,000 यहाँपल्टि आछ। अब त्यसपछि हामी के गर्ने क्यास क्वेसनमै दिएको छ क्यास 17,000 यो नि हाम्रो करेन्ट एसेट्स हो। एकाउन्ट रिसिभेबल मतलब पैसा हामीलाई आउन बाँकी छ 41,000 यो नि हाम्रो एसेट करेन्ट एसेट्स हो। क्लोजिङ इन्भेन्ट्री मतलब हाम्रो सालको अन्त्यमा जति सामानहरू बाँकी रहन्छ नि हाम्रो मर्चेन्डाइज गुड्सहरू कमोडिटिजहरू त्यो सब हाम्रो क्लोजिङ इन्भेन्ट्री हो र यो नि हाम्रो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स किन हो भने यो सालको लागि क्लोजिङ इन्भेन्ट्री छ तर अर्को सालको लागि त्यो के भन्छ ओपनिङ होला नि मतलब गुड्स अर्को साल त त्यो बेचेर जान्छ त्यही अर्को सालको लागि ओपनिङ इन्भेन्ट्री हुन्छ। तर यहाँपट्टि क्लोजिङ इन्भेन्ट्री हाम्रो के हो करेन्ट एसेट्स हो। टोटल करेन्ट एसेट्स यो सबलाई एड गरिदिने 2,000 17,000 41,000 1,20,000 टोटल करेन्ट एसेट्स 1,80,000 आउँछ। करेन्ट एसेट्स फाइन्ड गरे हामीले। करेन्ट एसेट्स फाइन्ड गरेपछि अब हामी इन्भेस्टमेन्ट फाइन्ड गर्छौँ। इन्भेस्टमेन्टमा के छ 10% इन्भेस्टमेन्ट क्वेसनमै दिएछ डेबिट साइडमा। त्यो ट्रायल ब्यालेन्समा गएर हेर्नुहोस् डेबिट साइडमा हामीलाई इन्भेस्टमेन्ट भनेर 10% इन्भेस्टमेन्ट दिएछ 1,50,000। टोटल इन्भेस्टमेन्ट 1,50,000 टोटल करेन्ट एसेट्स 1,80,000। करेन्ट एसेट्स भयो इन्भेस्टमेन्ट भयो। अब नेक्स्ट हेडिङ छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा तपाईँ गएर हेर्नुहोस् इक्विपमेन्ट भनेर हामीलाई 1,00,000 दिएछ त्यसमा हामीले के गरेको थियो 10% डेप्रिसिएसन काटेको थियो त्यो त घटाउनु पर्छ नि त्यही 1,00,000मा हामीले 10,000 काट्छौँ 90,000। ल्यान्ड एन्ड बिल्डिङ दिएछ 3,00,000 त्यसबाट डिप्रिसिएसन हामी काट्छौँ 15,000 2,85,000। अगाडि हामीले डिप्रिसिएसन जुन निकालेर अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा लेखेको थियो त्यही यहीपल्टि आएर हामीले के गरेछौँ रिड्युस गरेछौँ। अब यहाँपल्टि हेर्नुहोस् बायोलोजिकल एसेट्स भनेर 60,000 दिएछ। बायोलोजिकल एसेट्स नि हाम्रो प्रपर्टी नै हो। अब तपाईँ घरतिर जानुहोस् गाउँतिर किसानहरूले आफ्नो घरमा भेड बाख्राहरू गाईहरू भैँसीहरू गोरुहरू राखेका हुन्छन् त्यो सबै के हो बायोलोजिकल एसेट्स हो। त्यो नि हाम्रो लागि प्रपर्टी नै हो एउटा कुनै कम्पनीको एसेट्स नै हो के टेन्जिबल एसेट्स जुन हामी टच फिल सब गर्न सक्छौँ। त्यही टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यो सबलाई एड गर्नुहोस् यो 90,000 2,85,000 60,000 टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 4,35,000 आयो। अब यो टोटल एसेट्स हामी के गर्छौँ हेर्नुहोस् यो जुन हामीले टोटल करेन्ट एसेट्स टोटल इन्भेस्टमेन्ट्स टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यो 3टै 1 2 र यो 3 यो 3टैलाई एड गर्ने
एड गरेपछि हाम्रो के आउँछ टोटल एसेट्स 7,65,000 टोटल एसेट्स हामीले निकाले। अब हामी लायबिलिटी एन्ड अनर्स इक्विटी अनर्स क्यापिटल निकाल्छौँ। मैले अगाडि नै सब निकालेर राखिसकेको छु किनभने गरेर हेराउँदा धेरै टाइम लाग्छ, त्यसैले मैले अगाडि नै सब सल्भ गरेर राखिसकेको थिएँ। करेन्ट लायबिलिटीज एन्ड प्रोभिजनमा हाम्रो के क्रेडिट साइडमा के दिएछ हामीलाई हेर्नुहोस्। क्रेडिट साइडमा क्रेडिटर्स भनेर 30,000 दिएछ। यो क्रेडिटर्स हाम्रो यहाँ 30,000 आउँछ। टोटल करेन्ट लायबिलिटीज यही नै हो, क्रेडिटर्स दिएछ। प्रोभिजन फर ट्याक्स भनेको हामीले अघि नै एउटा प्रोभिजन काटेको थिएँ, प्रोभिजन फर ट्याक्स 25% भनेर काटेको थिएँ। त्यही प्रोभिजन फर ट्याक्स 25,750 यहाँपट्टि आछ। त्यसपछि लङ टर्म लायबिलिटीज, यो हाम्रो फर्स्ट हेडिङ करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। सेकेन्ड हेडिङ अब हाम्रो प्रोभिजन्स भयो। थर्ड हेडिङ हाम्रो लङ टर्म लायबिलिटीज। लङ टर्म लायबिलिटीजमा मतलब तपाईँ 1 वर्षभन्दा बढी समयको लागि कसैलाई आफ्नो पैसा दिनुहुन्छ या कुनै आर्थिक मतलब कुनै केही अमाउन्ट दिनुहुन्छ भने त्यो तपाईँको लङ टर्म लायबिलिटीज हो। दिनु मतलब तपाईँलाई दिनु छ, तपाईँले कुनै मान्छेसँग लोन लिनुभयो र त्यो लोन तपाईँलाई 1 साल पछि दिनु छ, त्यो हाम्रो के हुन्छ लङ टर्म लायबिलिटीज। एनी अमाउन्ट टु बी पेड आफ्टर अ इन्टरभल अफ 1 इयर। त्यहाँ 10% डिभेन्चर भनेर क्वेसनमा दिएछ। 10% डिभेन्चर भनेको 1 लाख, यहाँपट्टि हेर्नुहोस् क्वेसनमै दिएछ। अनर्स इक्विटीमा हाम्रो क्रेडिट साइडमा सेयर क्यापिटल भनेर 5 लाख दिएछ अनि यही एउटा हेडिङ मात्र दिएछ अनर्स इक्विटीमा। अब हामी के गर्छौँ टोटल कन्ट्रिब्युटेड क्यापिटल, यो जुन अनर्स इक्विटीमा सेयर क्यापिटल छ यसलाई टोटल गरिदिन्छौँ। 5 लाखको 5 लाख नै आउँछ। अनि त्यसपछि रिटेन्ड अर्निङ, मैले अघि नै तपाईँलाई बोलेको थिएँ क्वेसनमा क्रेडिट साइडमा ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ भनेर दिन्छ। हामीलाई त्यहाँपट्टि के गर्नुपर्छ भने प्रफिट एड गरेर लेस डिभिडेन्ड गरेर क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ फाइन्ड गर्नुपर्छ। र जुन त्यो क्लोजिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ फाइन्ड गर्छौँ हामी यहाँपट्टि आएर लास्टतिर लेख्छौँ रिटेन्ड अर्निङ 109,250। टोटल लायबिलिटीज एन्ड अनर्स इक्विटी 7,65,000। धन्यवाद। ल प्रवेश भाइ, राम्ररी इक्जाम देऊ। तपाईँले भन्नुभयो यो क्वेसन सल्भ गरिदिए र तपाईँ सबजनालाई एउटा हार्दिक निवेदन छ, +2 क्लियर गरेर जानु नै भइरहेछ। जानभन्दा अगाडि एउटा पुण्यको काम गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब मात्र गरिदिनुहोस् र आफ्नो साथीहरूलाई जो अलिक विक छन् पढाइमा भिडियो फरवर्ड गरिदिनुहोस् कि उनीहरू नि इक्जामको लागि प्रिपेयर गर्न सकोस्। थ्याङ्क्स। जय नेपाल।